रुकुममा जन्मिएका नेपालमै केही गर्न सकिन्छ, अब विदेश धाउनु पर्दैन भन्ने गोविन्द रोकाए विदेश बसेर पनि अनुभव बोटेलिसकेका अब नेपालमै भविष्य खोज्छु भन्दै कृषि क्षेत्रमा प्रवेश गर्नुभएको छ। राम्रो मेहनत र लगन हुनुपर्छ, परिश्रम गर्नुपर्छ। विदेशमा गरे जति परिश्रम गरे भने नेपालमा धेरै गर्न सकिन्छ। अर्काको देशमा गुलामी गर्नुभन्दा आफ्नै देशमा आफ्नै परिवार छोराछोरी इष्टमित्रसँग बसेर केही गर्नु धेरै राम्रो कुरा हो गोविन्द रोकाएको अनुसार। यति बेला गोविन्द रोकाए दाङ जिल्लामा रहेर कृषिमा धेरै उदाहरणीय काम गरिराख्नु भएको छ। उहाँसँग धेरै चिजहरू छन्, उखु छ, टर्की कुखुराहरू छन्, मकै छ, यति बेला तरकारीहरू छ, धेरै चिजहरू छ उहाँसँग। उहाँ अहिले नेपालमै बसेर पनि महिनाको 50-60 हजार कमाउन सक्नुहुन्छ। आज हामी गोविन्द रोकाएसँग रहेर केही कुराकानी गर्ने कोसिस गरेका छौँ। हाम्रो देश नेपाल कृषि प्रधान देश हो। 80% जनताले कृषि गर्छन्, तर त्यही कृषि गरेर उत्पादन गरेको वस्तु 20% जनतालाई पनि खान पुग्दैन, बाहिरबाट ल्याउनु पर्ने अवस्था छ। तैपनि हामी कृषि प्रधान देश नेपालको मान्छे भनेर हामीले आफूलाई गर्व गर्छौँ। तर हामीले गर्व गरे अनुसारको कृषि उत्पादन नेपालमा छैन अहिलेसम्म। अब पछिल्लो अवस्थामा कृषिलाई अलिकति आधुनिकीकरण गरेर थोरै जनशक्तिबाट थोरै जमिनमा पनि धेरै उत्पादन गर्ने, त्यसलाई अलिकति आधुनिकीकरण गरेर उत्पादन गर्ने शैली विकास हुँदै गएको छ। विभिन्न उत्पादनमा भनौँ न, एक हिसाबले मकै खेती, हाम्रो पहाडतिर गाउँघरतिर जाने भने पहिला भदौ असोज नहुँदासम्म मकै खान पाउँदैन थियौँ त भने, अब अहिले यो मकै छ, यो मकै निकालेपछि फेरि धान रोपिन्छ, या विभिन्न तरिकाले आधुनिक तरिकाले खेती गर्ने सिस्टम आइसकेको छ। उखु खेती गरेर पनि जीविकापार्जन गर्ने बेला आइसकेको छ। अन्य गहुँ मकै खेती गरेर पनि जीविकापार्जन, मतलब इनफ कमाउने बेला आइसकेको छ भनेपछि त्यसलाई अलिकति आधुनिकीकरण गरेर अलिकति ठुलो स्केलमा गर्नुपर्छ। हामी कृषिलाई कसरी हुन्छ अगाडि बढाउन, हाम्रो देशको कृषिलाई विदेशसम्म पुर्याउँ, हाम्रो उत्पादनलाई अन्तर्राष्ट्रिय बजारसम्म पुर्याउँ, धेरैभन्दा धेरै उत्पादन गरौँ र कृषकहरूलाई चाहिँ प्रोत्साहन गरौँ, हौसला दियौँ, कृषिबाट हामी केही गर्न सक्छौँ भन्ने उदाहरण दिन चाहन्छु। यति बेला मेरो छेउमा एकजना दाई हुनुहुन्छ। हामी दाङ जिल्लाको घोडाई उपमहानगरपालिकाभित्र गैरीगाउँ भन्ने ठाउँमा छौँ, जहाँ उखु को जुस खाने ठाउँ भनेर फेमस पनि छ। यो बाटो धारपानी संसारको सबैभन्दा ठुलो त्रिशुल भएको ठाउँ जाने बाटोकै छेउमा छौँ। उहाँले मकै खेती गर्नुभएको छ, यहाँ उखु खेती छ, यहाँ चाहिँ टर्की पालन गर्नुभएको छ, होइन, त्यसपछि यहाँ अन्य विभिन्न चिजहरू खेती गर्दै हुनुहुन्छ। उहाँले बँदेल पाल्नुभएको छ, उहाँले लोकल कुखुराहरू पाल्नुभएको छ, धेरै चिजहरू। रुकुम जिल्लाबाट आएर पनि दाङ जिल्लामा एउटा आफूलाई पौरख मेहनत गरेर आफूलाई कर्मथलो बनाएर केही गरेर देखाउने उद्देश्यले यहाँ आउनुभएको छ, मेहनत गर्दै हुनुहुन्छ। अहिले पनि उहाँ बुट लगाएर पारीमा खन्दै हुनुहुन्थ्यो, मकै धान रोप्ने बेला भएको छ, उहाँको जोत्दै हुनुहुन्थ्यो। मैले चाहिँ बोलाएर दुई चार कुरा गरौँ न भनेर यहाँ बोलाएको छु। दाइको शुभ नाम चाहिँ मेरो गोविन्द रोकाए। गोविन्द रोकाए रुकुमबाट दाङमा आएर कृषि गर्दै हुनुहुन्छ, के छ रुकुममा अलिकति कृषिबाट उत्पादन गरेर पनि बजार नपाउने डरले यहाँ आउनुभएको? हजुर, त्यहाँ उता हाम्रो रुकुममा चाहिँ उत्पादन चाहिँ गर्ने अब भौगोलिकले पनि साथ दिँदैन, होइन, क्षेत्रफल चाहिँ कम हुने भयो, अर्को चाहिँ त्यसको चाहिँ मार्केट पनि अलिक कम हुने भयो, होइन, त्यही भएर मैले चाहिँ त्यो विकल्प रूपमै यहाँ लगेको मैले। पक्कै पनि जस्तो अब तपाईँ कृषिलाई अँगाल्नु भयो, धेरै मान्छेहरू विदेश भनेर हौसिराखेको अवस्था छ, होइन, के कति मान्छे जागिर भनेर 5,000 जागिरमा झुन्डिरहेको अवस्था छ। तर कृषि भनेको आफै मालिक, आफै कामदार, सबै आफै हो, होइन, तर त्यो कृषि चुन्नुभयो, किन चुन्नुभयो? मैले यो म पनि लगभग 10 वर्ष विदेश बसेको, होइन, 10 वर्ष विदेश बसेपछि मलाई त्यहाँबाट चाहिँ खासै उपलब्धि भएन त्यहाँबाट, त्यो नभएपछि मलाई चाहिँ वहीँबाट मैले चाहिँ तपाईँको 72 सालमा मैले डायरीमा पनि लेखेको छु एउटा, मेरो म घर मेरो नेपालमै गएर मैले चाहिँ यो कृषि व्यवसाय गरेर चाहिँ मैले केही गर्छु भन्ने मेरो सङ्कल्प नै थियो मेरो त्यतिखेर पनि। त्यो भएपछि मैले त्यो डायरीलाई मलाई लगभग धेरैचोटि मैले पल्टाएर हेर्छु क्या मैले, होइन, हेरिसकेपछि मैले चाहिँ मेरो मनमा एकदम उत्साह पनि जाग्छ मलाई। तर नेपालमा मैले वहाँ गइसकेपछि के अनुभव गरेँ भने, हाम्रो नेपाली दाजुभाइहरू विदेश जानुभएको छ, उहाँ धेरै सङ्कट छ उहाँहरूलाई,
होइन अब लगभग भनौँ 25% चाहिँ ठिकै होला त्यो म त्यो भन्न सक्दैन, तर अरू अन्य चाहिँ उहाँहरूले उहाँ हाम्रो नेपाली दाजुभाइहरूको सोच के हुन्छ भने उहाँ गइसकेपछि नेपालमै गएर मैले केही गर्छु भन्ने उहाँको आँट हुन्छ। हाम्रो हामी जे पनि उहाँ गएको नेपालीहरू हुन्छ नि, हामीहरू सोचाइ हुन्छ एकदम, यहाँ आइसकेपछि त्यो वातावरण हुँदैन। तर मैले चाहिँ एउटै सङ्कल्प लगेर मैले विदेश उहाँ त्यो सम्भावना मलाई नदेखिसकेपछि मेरो चाहिँ एउटा विकल्प नै मेरो योभन्दा अरू विकल्प हुँदैन, मैले यहीँबाटै म आफू मालिक भएर यहीँमा मैले चाहिँ आफ्नो काम गर्छु, मैले चाहिँ सङ्कल्प मेरो चाहिँ यही छ मेरो एकदम। पक्कै पनि उहाँले धेरै महत्त्वपूर्ण कुरा गरेको गर्नुभएको छ, मलाई साह्रै चित्त बुझ्छु, म पनि त्यो चिजलाई फलोअप गर्ने मान्छे हो। हामीले आज प्लान बनाउँछु, म त यस्तो गर्छु, भोलिदेखि मिहिनेत गर्छु, यहाँ गर्छु, उहाँ गर्छु, होइन, एउटा दृढ प्लान बनाउँछु, हौसिन्छ, ओहो हो हो, तर अर्को दिन जब फिल्डमा जान्छु, दुई दिन तिन दिन काम गर्छु भने जस्तो वातावरण मिल्दैन, अलिकति दुःख हुन्छ, त्यसपछि बिस्तारै बिस्तारै छोड्दै जान्छु, र पाँच दिनपछि म हिजो के प्लान बनाएको थिएँ भनेकै बिर्सिन्छौँ। अझ उस्तै पर्ने हो नि त, साँझ रक्सी टाँ खाने बेलामा यति धेरै प्लान बन्छन्, अर्को दिन बिहान बिउजिने बेला के हो के हो, टाउको ह्याङ हुन्छ, बिर्स्यो, फेरि अर्को दिन गयो, फेरि साँझ खायो। हामी नेपालीको बानी यस्तो छ, हामीले के गर्नुपर्छ भने उहाँले गरे जस्तै हामीले के प्लान बनाउँछौँ, हामीले प्लान बनाएको खाका तयार पारौँ, हाम्रो सपनालाई खाका तयार, हामीले जे सोचेका छौँ हामीले प्रत्येक दिन 10 चोरी सोचौँ, मेरो सपना त्यो छ, मेरो उद्देश्य त्यो छ, मैले यो गर्नुपर्छ भनेर दिनमा 10 चोटि सोचेर सफलता प्राप्त नगर्दासम्म हामी लागिराख्यौँ भने एक दिन अवश्य सफलता प्राप्त गर्नेछौँ। हामी गर्न खोज्छौँ सफल भएनौँ, हुँदैनौँ, तर किन हुँदैनौँ भने हामीप्रति त्यो दृढ विश्वास नै छैन, त्यो इच्छा चाहना नै हुँदैन। दुई दिन गर्छौँ, दुई दिनपछि बिर्सिन्छौँ, आफैले बनाएको प्लानै आफै बिर्सिन्छौँ। हामी यो दुनियाँको रङ रेलियामा यो बाहिरी मोज मस्तीमा जब घुम्न थाल्छौँ, भेज्न थाल्छौँ, हामी कहिले पनि अगाडि बढ्न सक्दैनौँ। अब तपाईँसँग अहिले के छ त, के उत्पादन गर्नुभएको छ? मेरो सुरुमा खास मेरो त उत्पादन भनेको उखु खेती नै हुन्छ होइन पहिले, अहिले त्यसको उखु चाहिँ अब अहिले समय लकडाउनले गर्दा अब चाहिँ समस्या भयो होइन, उखुले मार्केट मार्केट चाहिँ पाउने थियो होला सायद, अब पाएन भनौँ न, अहिले पाएन होइन, नपाइसकेपछि मेरो विकल्प के हो भने चाहिँ अब यो टाइममा जस्तै यो उखु के हुन्छ भने चाहिँ टाइममा नकाट्यो भने चाहिँ एकदम बिग्रिएको खेर गयो सबै मेरो होइन, मैले त्यो खेर गइसकेपछि मैले त्यो टाइम ज अर्कोचोटि आउनुपर्ने उखु चाहिँ आएन, नआएपछि मैले विकल्पको रूपमा चाहिँ मैले यो धान खेती गर्ने भनेर त्यो योजना गरेको, मकै पनि लगाएँ यसमा। अनि अर्को मेरो मेरो सबभन्दा मेन सोच के छ भने चाहिँ मैले कृषि फर्म र पशुपालन यिनी दुवैलाई चाहिँ निरन्तरता दिएर सँगसँगै लगेर मेरो आर्थिक उन्नति गर्ने भन्ने मेरो चाहिँ योजना छ। मेरो कति वर्ष भयो यो फिल्ममा लाग्नु? म अहिले 3 वर्ष भयो अहिले म यहाँ आएको, यहाँ मेरो सुरु जस्तै अर्को के हुन्छ भने चाहिँ जस्तै सुरुवातीमै त इन्कम चाहिँ हुँदैन सबभन्दा मेन कुरो होइन, हामीहरूले बुझ्नुपर्ने कुरो के हो भने हामीहरू यो जस्तै आज लगानी गरेर भोलि उत्पादन यो कृषिमा कहिले पनि हुँदैन यसमा, अन्त यो जस्तै आज दोकान अर्को पसलबाट सामान ल्याएर भोलि 2 रुपियाँ खाएर त्यो फाइदा गर्नु भन्ने हुँदैन। कृषि गर्न थालिसकेपछि इन्कम कति वर्षपछि इन्कम आउन सुरु गर्छ? यसमा यस्तो हुन्छ जस्तै 1 वर्ष त परीक्षण काल नै हुन्छ त्यसको होइन, त्यो भन्दा पनि त्यो लगानीमै जान्छ 1 वर्ष अथवा 2 वर्षसम्म भनौँ। अब 3रो वर्षबाट चाहिँ अहिले मेरो एकदम लगभग मलाई सन्तुष्टि छु, म मेरो भनौँ न म उहाँ विदेश गएको बेलामा मलाई चाहिँ बच्चा बच्चीहरूदेखि लगेर जानु परिवार मलाई चाहिँ एकदम यति तनाव थियो, मैले उहाँ 2 रुपियाँ कमाए पनि यहाँ खासै त्यस्तो बस्दैन थियो मेरो, तर अब मैले यहाँ बच्चा बच्चीलाई राम्रोसँग आनन्दमय तरिकाले पढाउन पाएछु, लेखाउन पाएँ, मैले जानु परिवारसँग सँगै बस्न पाएँ मैले होइन, अनि त्यहाँबाट चाहिँ म एकदम यसमा सन्तुष्टि छु। अहिले महिनाको कति जति कमाउनु हुन्छ एभरेज? मेरो सेल चाहिँ तपाईँको लगभग 70-80 हजार रुपियाँ हुन्छ महिनामा, तर अहिले लकडाउनलाई त त्यसलाई चाहिँ हामीले बुझ्नु पऱ्यो होइन सबभन्दा, लकडाउनमा चाहिँ हाम्रो त्यस्तो अहिले छैन, लकडाउन सबैलाई त्यस्तै परेको छ, तर मेरो एकदम न्यूनतम भनेको 60-70 हजार, अधिकतम भनेको मेरो 80 हजार रुपियाँ चाहिँ मेरो नेट छ, मैले दैनिकी लेख्ने पनि लेख्छु मैले, त्यो लेखेर मैले पुरा मासिकमा कति खर्च गरेँ, कति कमाएँ, के बिक्री भयो सबै टिपेर राख्नुहुन्छ? सबै टिप्छु मैले, अनि त्यहाँबाट त्यसमा चाहिँ मेरो 80 हजार रुपियाँ मैले कमाइ गरेँ भने लगभग 30 हजार रुपियाँ मेरो चाहिँ खर्च हुन्छ, 50 हजार रुपियाँ मेरो नेट बचत हुन्छ मेरो। पक्कै पनि साह्रै हामी सबैले हेर्नुपर्ने, हामी सबैले जान्नुपर्ने, बुझ्नुपर्ने भिडियो यो, धेरैभन्दा धेरै सेयर गर्नु ताकि हाम्रो देशलाई अब कृषिबाट उन्नतितर्फ लैजाउँ, कृषि क्रान्ति गरौँ र हाम्रो देशलाई अन्तर्राष्ट्रिय बजारसम्म पुर्याउन सकौँ। जब उत्पादन हुन्छ सबैजनाले रोजगारी पाउनुहुन्छ, जब उत्पादन भएदेखि बाहिरसम्म पुग्दासम्म खाँदासम्म आफ्नै देशको ताजा उत्पादन खान पनि पाइयो,
स्वस्थ पनि रहियो बिजी पनि भइयो त्यसपछि कमाई पनि भयो अब विदेश जाने साथीहरूसँग के छ भने कमाउनु होला तपाईँको महिना 50,000-80,000 100,000 तलब होला तपाईँ 5 वर्ष बस्नु 10 वर्ष बस्नु कति वर्ष बस्नु सक्नुहुन्छ आफ्नो परिवारदेखि टाढा भएर आफ्नो देशदेखि टाढा भएर आफ्नो रगत पसिना हुँदासम्म जब तपाईँको रगत पसिना सकिन्छ तपाईँ केही गर्न नसक्ने हुनुहुन्छ विदेशबाट नेपाल फर्काउनु फर्किनुहुन्छ त्यसपछि न नेपालमा तपाईँले केही गर्न सक्ने अवस्था रहन्छ सबै जिरोबाट सुरु गर्नु पऱ्यो उमेर छैन तागत छैन होइन फेरि जाने हो भने विदेशमा पनि ठाउँ छैन त्यसपछि भएको कमाई खाएर बसेर सक्काउने बेला हुन्छ तर यहाँ आजको भोलि भोलिको पर्सि अहिले 1,000 बार सुरु गरेको बिजनेस 5 वर्षपछि 5 लाखसम्म पुग्छ भने त्यो आफू दुःख बिरामी पर्दा आफूले नसक्दा भोलि त्यो सन्ततिले हाम्रो भावी छोरा छोरीले पनि त्यसलाई चाहिँ अगाडि बढाउन सक्ने अवस्था हुन्छ भनेपछि नेपालमा गर्नु भनेको सबैभन्दा अति उत्तम विदेश जानु भनेको केही उपाय लागेन भने अर्काको देशमा अर्काको गुलामी गर्न अर्काको भाँडा माझ्न अर्काको गुस सोहोर्न जानु भनेको केही उपाय नलागेपछि जाने हो तर आफ्नो देशमा स्वाभिमानी तरिकाले कृषि गरौँ हाम्रो देशमा धेरैजनाहरू विदेश जाने खोज्नु भएको छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ म अब त्यो मैले यस्तो हुन्छ अब जस्तै नजानुहोस् भन्न चाहिँ मैले मिलेन होइन तर उहाँको सोचमा भर पर्ने कुरो हुन्छ तर मेरो विचारमा चाहिँ मलाई विदेश उहाँ गएर होइन भनौँ न अब त हजुरले भन्नु भयो नि त अहिले घुस ओर्ने भन्नुभयो त्यो मैले गरेको छु क्या त्यो उहाँ गइसकेपछि अरू आयो मेरो एकदम मैले के गरिनँ मैले यहाँ कचरादेखि लगेर फोहोरदेखि लगेर मैले त्यो बलत दिया भन्छ उहाँ एकदम त्यो फोहोर एकदम यहाँको भएको त्यो पुरै भनौँ न त्यो हामीले गर्न नहुने काम पनि गरियो उहाँ होइन यति दुःख हुन्छ कि उहाँहरूलाई चाहिँ मैले के भन्न चाहन्छु भने तपाईँ अनुभव गर्न जानुहुन्छ भने चाहिँ जानुहोस् म त्यो केही भन्नु छैन मेरो होइन बन्द भएको आँखा खोल्नलाई बन्द भएको आँखालाई चाहिँ एउटा भनौँ न यहाँ एकदम हाम्रो गाउँघर समाजमा के छ भने भनौँ न आफ्नो घरमा खाएर जुटो थाल लड्काएर फाल्छौँ हामीहरू होइन उहाँ गइसकेपछि हामीले दुनियाँको फोहोर सोर्छौँ फेरि होइन त्यो सोरी त्यसको अनुभव बोटल्न त्यो अनुभव गर्नलाई जानुहुन्छ भने त्यो चाहिँ मलाई त्यो केही भन्नु छैन त्यसमा नत्र भने हामीले यहीँ केही गऱ्यो भने चाहिँ हाम्रो अवश्य पनि हाम्रो जो निरन्तरता दिनु पऱ्यो त्यसलाई होइन एउटा योजनाबद्ध तरिकाले अब जस्तै भनौँ न आज गरेर भोलि चाहिँ केही पनि हुँदैन त्यसलाई चाहिँ निरन्तरता दियो भने हाम्रो यहीँ नेपालमा चाहिँ धेरै अवसरहरू छ हामीहरू उहाँ गएर चाहिँ भनौँ न दुनियाँको त्यो गुलामी बन्नुभन्दा हामीलाई चाहिँ यहीँ छ सकेसम्म नजानुहोस् अब यदि अनुभवै गर्नु छ अथवा होइन अब त्यस्तो केही जानु ऊ गर्नु छ भने एउटा ज्ञान पनि लगेर आउनुहुन्छ उहाँ म पनि त्यस्तै भनौँ न उहाँ गएर आएँ मैले पनि एउटा ज्ञान सिकेर आएँ म भने चाहिँ पक्कै पनि इच्छुक झाल खाएर चाल पाउनुलाई विदेश जाने तर त्यसपछि आएर नेपालमै गर्नुपर्छ भन्छ अब जस्तो अब हामी अन्ततिर छौँ हामी कुराकानी सिसी हामी अगाडि बढाउँदैछौँ सिरिज बाई सिरिज लिँदै जानेछौँ होइन हामी कृषिलाई चाहिँ प्रबन्धन गर्नुपर्छ भनेरै लागे मान्छे हौ तपाईँको भिडियोमा धेरै धेरै आइरहन्छ पार्ट पार्ट बाहेक आइरहन्छ अहिले तपाईँसँग आउनु भने ग्राहकहरूले के पाउनुहुन्छ हामीसँग स्पेसियली चाहिँ जुस हुन्छ हामीसँग अनि टर्की उखुको जुस हुन्छ एकदम स्पेसियली हामी चाहिँ एकदम ग्राहकहरूलाई चाहिँ एकदम सन्तुष्टि बनाउने तरिकाले चाहिँ हामी जुसहरू दिन्छौँ अनि अर्को कुरो हामीसँग एउटा हामीले अहिले नयाँ फेरि त्यसको पशुपक्षी भने मैले होइन पशुमा चाहिँ हामीले बङ्गुरहरू पनि सुरु गरिसकेका छौँ टर्की पालन चाहिँ हामीले स्पेसियली एकदम गाउँकै लुकुमबाट मैले बच्चाहरू ल्याएर चाहिँ मैले हुर्काइरहेको छु पाहाडी एकदम स्पेसियली कुनै कम्प्लेन छैन यसमा हामीले चाहिँ त्यो बच्चाहरू चाहिँ हामीले अहिले सुरुवात दिएको छ धेरै भयो हामीले अब आजै मेरो यो लकडाउन नभएको भए मैले चाहिँ धेरै ल्याएर पनि मैले चाहिँ ग्राहकहरूलाई सन्तुष्टि पार्ने भन्ने मेरो योजना थियो अर्को कुरो हामीहरूसँग अब लगानी चाहिँ अलिक बढी यस्तो भनौँ न अब त लगानीले साथ दियो भने मैले चाहिँ होटल कटेज टाइपको चाहिँ बनाउने भन्ने योजना बनाएको छु मैले पक्कै पनि एउटा कुरा चाहिँ के बुझ्नु होला भने तपाईँहरूले यहाँले रुकुममा पहाडमा उत्पादन हुने चिजलाई यहाँ ल्याएर उत्पादन गरेर रुकुम पहाड रुकुम रोल्पाका चिजहरू दङ्गालीवासीलाई खुवाउने योजना बनाउनु भएको छ यहाँका स्थानीयलाई पहाडको चिज चखाउने कोसिस गर्नुभएको छ यो पनि नयाँ स्थापना तपाईँ यदि रुकुममा उत्पादन भएका चिजहरू रुकुममा पाइने कुखुरा रुकुममा पाइने अरू अन्य तरकारीहरू जस्तो विभिन्न चिजहरू चाख्न चाहनुहुन्छ भने पाउनुहुनेछ के छ मकै पनि खाने बेला भइसक्यो हजुर अब भइसक्यो होइन अब हामीले यो 10 रुपियाँ गोटा दिएका छौँ र लगभग भइसक्यो अब मकै पनि खाने तयार भइसक्यो अब हाम्रा दर्शकहरू हाम्रा तपाईँका ग्राहकहरू मेरा दर्शकहरूले के खाने इच्छा गर्नुभयो तपाईँले भनेका चिजहरू उहाँले पाउने इच्छा गर्नुभयो घरमै अर्डर गर्ने इच्छा गर्नुभयो अथवा तपाईँलाई फोन गरेर सोध्ने इच्छा गर्नुभयो भने तपाईँको फोन नम्बर दिनु
हजुर मेरो फोन नम्बर 9861229171 9861229171 फोन गर्नुभयो भने मैले चाहिँ बिहान चाहिँ तपाईँको अब समयअनुसार जतिखेर चाहिँ त्यो समय अनुकूल हुन्छ म त्यतिखेर चाहिँ म उपलब्ध गराउन सक्छु मैले पक्कै पनि तपाईँ खेतमा हुनुहुन्थ्यो अब धान खेती गर्ने तयारीमा हुनुहुन्थ्यो तब काम गर्दा गर्दै पनि हामीले तपाईँसँग दुई चार मिनट टाइम लिएर केही कुराकानी गर्नु गऱ्यौँ तपाईँले के आफूले जानेका कुराहरू भनिदिनु भयो हाम्रो दर्शकहरूलाई धेरै कुरा ज्ञान दिने ज्ञान पाउने मौका दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद फेरि फेरि कुराकानीको सिलसिला चल्दै जानेछ है त धन्यवाद नमस्कार।